नयाँ लगानीकर्ता साथीहरू को लागि मैले केही कुराहरू भन्नै पर्नेछ। लगानी कसरी गर्ने, लगानी कस्तो लगानी गर्दाखेरि प्रतिफल राम्ररी निकाल्न सकिन्छ। विशेष गरेर नयाँ लगानीकर्ता साथीहरू र साना लगानीकर्ता साथीहरूमा एउटा सबैभन्दा ठुलो समस्या म के देखिरहेको छु भने उहाँहरूले आफूलाई लगानीकर्ता हो कि कारोबारी हो छुट्याउन सक्नुभएको छैन। को लगानीकर्ता हो, को कारोबारी हो, प्रश्नसँग नछुट्टिकन के उद्देश्यले लगानी गरिएको हो, आफू प्रश्न नभइकन नाफा कमाउनलाई मुस्किल छ। को लगानीकर्ता हो? लगानीकर्ता त्यो हो जसले लगानी गरेको कम्पनीले कमसेकम 6-8 महिना, वर्ष 2 वर्ष पालेर के कति प्रतिफल दिन्छ, प्रतिफल कम्पनीको वित्तीय अवस्था हेरेर लगानी गरिन्छ भने त्यस्तो लगानीले दीर्घकालमा प्रतिफल राम्रो दिन्छ। सर्ट टर्मको लागि छोटो समयमा गरिएको लगानीमा वित्तीय विवरणहरू, वित्तीय सूचकाङ्कहरूको अध्ययन कम गरिन्छ र अल्पकालमा पुँजीगत लाभ लिने हिसाबले लगानी गरिन्छ। विशेष गरेर नयाँ लगानीकर्ताले पुँजीगत लाभ खाने हिसाबले मात्रै लगानी गरियो भने लगानीबाट उच्चतम प्रतिफल प्राप्त गर्न सकिँदैन। मैले तपाईहरूलाई सरसर्ती केही कुराहरूमा जानकारी दिन चाहन्छु। तपाईँ लगानीकर्ता हो भने तपाईले बजारको सानोतिनो उतार चढावलाई मतलब गर्नु हुँदैन। 2-4%ले तपाईले किनेको कम्पनी 2-4% बढ्दैखेरि तपाईले नाफा बुक गर्नुभयो र 2-4% झर्दैखेरि तपाईले स्टप लस गरेर बजारबाट निस्किनु भयो भने तपाईहरूले उच्चतम नाफा लिन सक्नुहुन्न। तपाईहरूले बजारमा भइरहने सानातिना उतार चढावहरूलाई नजरअन्दाज गर्नुपर्छ। तपाईले किनेको कम्पनी केही दिनभित्रमा 2-4%, 5%, 10%, 15% सम्म घटे पनि सक्नुहुन्छ भने घटेका कम्पनीहरूलाई एभरेज गर्ने प्रयास गर्नुहोस्। तपाईसँग पर्याप्त रकम छैन एभरेज गर्ने भने कम्पनीहरू होल्ड गरेर बस्नुहोस्। तपाईले होल्ड गर्नुभयो भने 1 हप्ता, 2 हप्ता, 3 हप्ता, 4 हप्ता भित्रमा तपाईले किनेको मूल्य भन्दा फेरि पनि कम्पनीको मूल्य माथि जान्छ र तपाईले नाफामा बेच्न सक्नुहुन्छ। तर नाफा भन्दैमा फेरि पनि 2%, 4%, 5% नाफा खाएर बेच्नुभयो भने फेरि पनि तपाईले अर्को त्यस्तै कम्पनीमा लगानी गर्नुपर्ने हुन्छ। त्यही भएर सबैभन्दा पहिला तपाईले आफैलाई लगानीकर्ता हुँ कि कारोबारी हुँ भनेर प्रश्नसँग छुट्याएर मात्रै लगानी गर्नुहोला। जस्तो कि तपाईँ लगानीकर्ता हो भने कम्तीमा पनि 15-20% नाफा नभइकन मैले खरिद गरेका कम्पनीहरू म बिक्री गर्दिन भनेर अठोट गर्नुहोस् र यो बुलिस बजारमा तपाईले खरिद गरेको कम्पनी यदि वित्तीय अवस्था राम्रो भएको मजबुत कम्पनी छ भने 15-20 देखि 25% पक्कै पनि तपाईलाई नाफा दिने हिसाबमा माथि बढ्छ नै। सकेसम्म राम्रा कम्पनीहरूको लाभांश खानको लागि लगानी गर्नुहोस्। लाभांश घोषणा गर्नु अघि नै तपाईका कम्पनीहरू 15-20-25%ले बढेछन् भने ती कम्पनीहरूलाई तपाईँ बेचेर पुँजीगत नाफा पनि खान सक्नुहुन्छ। अर्कोतिर तपाईले कारोबारी हुने कि नहुने, तपाईँ बिल्कुल नयाँ लगानीकर्ता हो भने तपाईँ कारोबारी गर्न सक्नुहुन्न। कारोबार गर्नको लागि कम्तीमा पनि केही वर्षको अनुभव चाहिन्छ। म पनि आज केही वर्ष 5-7-10 वर्षको अनुभवबाट केही कारोबार गर्ने गर्छु। कारोबार गर्दा कोही पनि व्यक्ति 100% सफल हुन सक्दैन। त्यसमा पनि
साना लगानीकर्ता र विशेष गरेर नयाँ लगानीकर्ताहरू जो सूचनाबाट टाढा रहन्छन् तिनीहरूले कारोबार गरेर नाफा कमाउने सम्भावना कमजोर हुन्छ। केही साथीहरूले मलाई सोध्नु भएको छ कि म ऋण गरेर लगानी गरौँ कि नगरौँ। नयाँ साथीहरूले बिल्कुलै ऋण गरेर सापटी लिएर अल्पकालको सापटी लिएर ऋण गरेर महँगो ब्याज दरको पैसा लिएर बजारमा लगानी नगर्नु होला। अहिलेको अवस्थामा तपाईँ आफ्नो बचत आफ्नो सम्पत्ति प्रयोग गरेर लगानी गर्न सक्नुहुन्छ। तर तपाईँ अनुभवी हुनुहुन्छ, कारोबार गर्दै हुनुहुन्छ भने तपाईँले ऋण लिएर अल्पकालको ऋण लिएर दीर्घकालको ऋण लिएर पनि शेयर बजारमा कारोबार गर्न सक्नुहुन्छ। तर तपाईँ कारोबारी होइन लगानीकर्ता हो भने जोखिम मोलेर ऋण लिएर लगानी गर्नुभन्दा पनि बचत र आफ्नो सम्पत्ति प्रयोग गरेर मात्रै लगानी गर्नुहोस्। तपाईँ नयाँ लगानीकर्ता हो, बजारमा छिर्न आँट्दै हुनुहुन्छ भने तपाईँको सम्पत्तिको सीमित हिस्सालाई मात्रै बजारमा प्रयोग गर्नुहोला। बजार रातारात कमाउने स्थान हो भनेर ठुलो सम्पत्तिको हिस्सा लिएर बजारमा छिर्नुभयो भने कमाउने सम्भावना कम हुन्छ। कमाउँदा त खुसी नै प्रदान गर्छ, तर घाटामा जानुभयो भने तपाईँको बिल्लीबाट हुन सक्छ। विचार गरेर मात्रै लगानी गर्नुहोला। मैले तपाईहरुलाई भन्नै पर्ने अर्को कुरा, तपाईको सम्पत्तिको सानो हिस्सा मात्रै लिएर बजारमा छिर्नु होला। बजारमा केही जोखिम बढेको छ, त्यसैले सम्पत्तिको ठूलो हिस्सा लिएर अहिले बजारमा छिर्ने समय छैन। धेरै नयाँ लगानीकर्ता साथीहरू बजारमा छिर्ने बित्तिकै प्राविधिक ज्ञान लिनको लागि प्राविधिक विश्लेषण कहाँ जाने गर्नुहुन्छ। कस्ता साथीहरूले प्राविधिक ज्ञान लिने, कस्ता साथीहरूले प्राविधिक ज्ञान नलिने, प्राविधिक विश्लेषणको ज्ञान नलिने। जो लगानीकर्ता मित्रहरू लामो समयको लागि बजारमा लगानी गर्दै हुनुहुन्छ, लगानीकर्ता हुनुहुन्छ, उहाँहरूलाई प्राविधिक विश्लेषणको प्राविधिक तालिम लिएर लगानी गरिराख्नुपर्ने जरुरत छैन। लामो समयको लागि लगानी गर्ने लगानीकर्ताले बजार केही घटेको बेलामा राम्रो वित्तीय अवस्था भएका, राम्रो प्रतिफल दिन सक्ने कम्पनीहरू आँखा चिम्लेर किनेर लगानी गरेर छोड्दा हुन्छ। तर यदि तपाईँ केही अनुभव सहित बजारमा कारोबार गर्ने हिसाबले छिर्नु भएको छ भने प्राविधिक ज्ञान पनि लिन सक्नुहुन्छ। प्राविधिक ज्ञान के को लागि लिने भन्दाखेरि जसले केही दिन, केही हप्ता र केही महिना भित्र नै किनेको शेयर बिक्री गर्न चाहनुहुन्छ भने मात्रै तपाईले प्राविधिक विश्लेषकहरूसँग गएर प्राविधिक तालिम लिने हो। यो कुरामा तपाईहरु क्लियर हुनुहोला। तपाई नयाँ लगानीकर्ता हुनुहुन्छ, नयाँ लगानी गर्दै हुनुहुन्छ, लामो समयको लागि लगानी गर्नुहुन्छ भने तपाई प्राविधिक सिप लिएर लगानी गर्न थाल्नुभयो भने तपाई दुविधामा पर्नुहुन्छ, तपाई भ्रममा पर्नुहुन्छ। यो कुरामा क्लियर हुनुहोला। तेस्रो कुरो, बजारमा भएका कस्ता कम्पनीहरुमा लगानी गर्ने। यसमा पनि तपाईले सबैभन्दा पहिला आफू कुन मार्काको लगानीकर्ता हुँ तपाईले आफैलाई छुट्याउनु पर्छ। तपाई नयाँ हो, तपाई लगानी गर्न चाहनुहुन्छ भने तपाईले छान्ने कम्पनीहरू भनेको धेरै प्रतिफल दिने, वित्तीय विवरणहरू अनुसार राम्रो सूचकाङ्क भएका, इपिएस धेरै भएका, डिस्ट्रिब्युटेबल प्रफिट धेरै भएका, बोनस हिस्ट्रीहरू राम्रो भएका कम्पनीहरूमा तपाईले लगानी गर्नुपर्छ। होइन, तपाई कारोबारी हो, तपाई ट्रेड गर्न चाहनुहुन्छ भने
वित्तीय अवस्था राम्रा भएका कम्पनीहरूमा पनि लगानी गर्न सक्नुहुन्छ, वित्तीय अवस्था कमजोर भएका कम्पनीहरूमा पनि तपाईँ लगानी गर्न सक्नुहुन्छ। किन कसरी भन्दाखेरि ट्रेन्ड हेरेर कमजोर वित्तीय अवस्था भएका कम्पनीबाट पनि मनोज्ञ नाफा लिएका छन्। तर होइन तपाईँ बिल्कुलै नयाँ हुनुहुन्छ, तपाईँ ट्रेड गर्न सक्नुहुन्न भने अत्यन्तै कमजोर वित्तीय अवस्था भएका कम्पनीहरूमा तपाईँले हात हाल्नै हुन्न। तपाईँले लगानीको हिसाबमा वित्तीय विवरणहरू राम्रा भएका मजबुत कम्पनीहरू मात्रै तपाईँले लगानी गर्नुपर्छ। यति कुरा ध्यान दिनुहोला। अर्को कुरा, बजार हल्लामा कुद्ने कि नकुद्ने। फलानु कम्पनीको फलानु ब्याङ्कसँग मर्जर हुँदैछ, फलानुले हकप्रत सेयर निकाल्दैछ, फलानु कम्पनीको यति सेयर सम्पत्ति बेचेर यति EPS आउँदैछ अरे भन्ने हल्लाको पछाडि को कुद्ने को नकुद्ने। तपाईँ नयाँ लगानीकर्ता हुनुहुन्छ विशेषतः, अथवा तपाईँ पुरानै लगानीकर्ता हुनुहुन्छ तर तपाईँ सर्ट टर्म ट्रेड गर्नुहुन्न, तपाईँ लङ टर्मको लागि लगानी गर्दै हुनुहुन्छ भने अल्पकालमा कुनै कम्पनीसँग मर्ज हुँदैमा तपाईँको लागि त्यो कुनै नौलो खबर होइन। दीर्घकालमा त्यसले केही पनि फरक पार्न सक्दैन। कुनै कम्पनीले दीर्घकालमा हकप्रत जारी गर्दा र नगर्दा तपाईँ लगानीकर्ता हो, लामो समयको लगानीकर्ता हो भने त्यो हकप्रत ती मर्जरहरू ती एक्वायरहरूले तपाईँको लगानीलाई खासै फरक पार्दैनन्। त्यही भएर नयाँ लगानीकर्ताहरूले कुनै पनि ब्याङ्क होस् कुनै कम्पनी होस् त्यसको मर्जरको हल्ला त्यसको हकप्रतको हल्लामा तपाईँहरूले लगानी गर्दै गर्नुहुन्न। तर तपाईँ ट्रेडर्स हुनुहुन्छ, तपाईँ कारोबारी हुनुहुन्छ भने अल्पकालमा जति सक्दो सूचना चाँडो पाउनुहुन्छ। सूचना अनुसार तपाईँले किनेर सम्बन्धित कम्पनी किनेर राख्न सक्नुभयो भने तपाईँको डिम्याट एकाउन्टमा सो कम्पनीको सेयर आउने बित्तिकै केही नाफा भएमा नाफा बुक गरेर बिक्री गर्न सक्नुहुन्छ। होइन हल्ला झुट्टा रहेछ भने पनि तपाईँ आफ्नो लगानी बराबर सामा पनि बेच्न सक्नुहुन्छ र झुटा लगानीको कारण समाचार झुट्टा हल्लाको सत्यता बाहिरिसकेपछि कम्पनी केही घाटा तपाईँले किनेको मूल्य केही घटेमा तपाईँ स्टप लस गरेर पनि तपाईँले निस्कनुपर्छ। यो कारोबारीको लागि मात्रै हो। लगानी गर्दै हुनुहुन्छ भने यस्ता हल्लाका पछाडि लागेर लगानी झुकिएर पनि नगर्नुहोस्। पहिले आफू कुन दर्जाको लगानीकर्ता हुँ निर्क्योल गरेर मात्रै यस्ता हल्लाहरूको पछाडि लाग्नुहोस्। धेरै साथीहरू सेयर किन्नुहुन्छ, वर्षौँ वर्ष होल्ड गरेर राख्नुहुन्छ। तपाईँहरू जस्ता लगानीकर्तालाई यस्ता मर्जर यस्ता हकप्रतका हल्लाले केही फरक पार्दैन। आज हकप्रत दिने कम्पनी हकप्रतको नाममा 50%, 100% नै मूल्य वृद्धि भए पनि तपाईँले बेचेर नाफा गर्न सक्नुहुन्न भने त्यो हकप्रत भरेर हकप्रत तपाईँको खातामा आउँदा नआउँदा फेरि तपाईँको लगानी जे थियो कुरो त्यही पुग्छ। त्यही भएर यस्ता हल्लाहरूका पछाडि लाग्ने भनेको ट्रेडर्सले मात्रै हो। तपाईँ लगानीकर्ता हो, तपाईँ नयाँ लगानीकर्ता हो, तपाईँ तुरुन्तै किनेको सेयर बिक्री गर्न सक्नुहुन्न, तपाईँ किनेकै दाममा बिक्री गर्न सक्नुहुन्न, तपाईँ स्टप लस गर्न सक्नुहुन्न भने यस्ता हल्लाका भरमा लगानी नगर्नुहोस्। अर्को कुरो, सधैँ मजबुत कम्पनीमा मात्रै लगानी गर्ने कि कमजोर वित्तीय अवस्था भएको कम्पनीमा पनि लगानी गर्ने? यो सवाल धेरै साथीहरूले मलाई सोध्नुहुन्छ। मेरो उत्तर के छ भने तपाईँ लगानीकर्ता हो, तपाईँ ट्रेडर होइन, तपाईँ कारोबारी होइन भने तपाईँले कमजोर वित्तीय अवस्था भएका भविष्यमा नाफा होला भनेर कल्पना मात्रै गरेर अहिले किनिएका सेयरहरू, घाटामा गएका कम्पनीहरू, एकदमै न्यून आय भएका कम्पनीहरू तपाईँ लगानीकर्ता हो भने तपाईँले त्यस्ता कम्पनीहरूमा लगानी गर्नु हुँदैन, बिल्कुलै लगानी गर्नु हुँदैन। होइन तपाईँसँग अनुभव छ, तपाईँ कारोबारी हो, तपाईँ ट्रेड गर्न सक्नुहुन्छ भने अल्पकालको लागि कमजोर वित्तीय सूचकाङ्कहरू भएका कम्पनी पनि छोटो समयको लागि खरिद गर्न सक्नुहुन्छ। तर त्यसको लागि
तपाईसँग लामो अनुभव चाहिन्छ। मौकामा नाफा बुक गर्न सक्नु भएन भने, मौकामा स्टप लस गर्न सक्नु भएन भने त्यस्ता कमजोर वित्तीय अवस्थाका कम्पनीहरूले तपाईहरूलाई चुर्लुमा डुबाइदिन्छ। यति कुरामा ख्याल गर्नुहोला। अर्को, राइट सेयरको हल्ला र सूचनामा लगानी गर्ने कि नगर्ने कुरो घुम्दै फिर्दै त्यही आउँछ। तपाईँ कारोबारी हो कि लगानीकर्ता हो? तपाईँ लगानीकर्ता हो भने हकप्रद र अन्य खालका हल्ला र सूचनाका पछाडि तपाईँ लाग्नु हुँदैन। तपाईँ लगानीकर्ता हो भने, तपाईँले लामो समयको लागि लगानी गर्नुभएको हो भने। तर तपाईँ ट्रेडर्स हो, तुरुन्तै नाफा बुक गर्न सक्नुहुन्छ, सूचनामा तपाईँको पहिलो पहुँच छ, तुरुन्तै ट्रेड गर्न सक्नुहुन्छ र घाटा भएमा सानो स्टप लस गरेर तपाईँ बाहिर निस्किन सक्नुहुन्छ भने हल्लाका पछाडि र राइटका पछाडि पनि लाग्न सक्नुहुन्छ। तर यसको लागि तपाईँसँग लामो अनुभव चाहिन्छ। तपाईँ 2 महिना भयो बजार छिर्नुभएको, 4 महिना भयो बजार छिर्नुभएको, सालभर भयो बजार छिर्नुभएको भने तपाईँले ट्रेड गर्न सक्नुहुन्न। तपाईँलाई के लाग्न सक्छ भने, होइन मैले त फलानु कम्पनी किनेको थिएँ, मैले चन्द्रगिरी हिल त मैले 1900 किनेर 2700-2800 फालेको, मैले फलानु कम्पनी त मैले 50% 60% नाफा गरेर बेचेको, यो किन सक्दिनँ भन्ने भ्रम पालेर तपाईँले बिना अनुभव ट्रेड गर्नुभयो भने तपाईँ डुब्नुहुन्छ। 10 वटामा 1-2 वटा कम्पनीमा ट्रेड गरेर सफलता हात पारो भन्दैमा ट्रेडर्सले पैसा कमाउन सक्दैन। यो कुरामा तपाईले एकदमै क्लियर हुनुपर्छ। अर्को कुरो, हकप्रद सेयर, बोनस सेयर र नगद लाभांश, यी 3 वटा मध्ये कुन चाहिँ लगानीकर्ताको लागि सबैभन्दा राम्रो भनेर मलाई धेरै लगानीकर्ता साथीहरूले सोध्नु भएको छ। अब हाम्रो पुँजी बजारमा हकप्रद भनेपछि मरिहत्ते गरेर हकप्रदको पछाडि कुद्ने चलन छ। अन्तर्राष्ट्रिय प्र्याक्टिसमा भन्ने हो भने हकप्रद दिने कम्पनीहरूसँग लगानीकर्ताहरू तर्सिन्छन्। कमजोर कम्पनीहरूले पुँजी वृद्धि गर्नु परेमा, पुँजीकोष बढाउने उनीहरूसँग नाफा हुँदैन। बोनस सेयर दिएर पुँजी बढाउने उनीहरूसँग रिजर्भ हुँदैन। उनीहरूको सबैभन्दा सजिलो र उत्तम विकल्प भनेको लगानीकर्ता सेयर होल्डरहरूलाई राइटको नाममा पैसा तिर्न आऊ भनेर कल गरेको कल अर्डर हो हकप्रद भनेको। हामीले यो बुझ्न सकेका छैनौँ। हकप्रद दिने कम्पनी सबैभन्दा कमजोर कम्पनीहरू हुन्, जो आफ्नै पुँजी बढाउन पनि आफै नै कमाइबाट सक्षम छैनन्। त्यस्ता कम्पनीहरूको जबसम्म हामी पछि दौडने लगानीकर्ताहरू डुब्छन्। अघिल्लो बुल बजारमा ग्रीन डेभलपमेन्ट ब्याङ्कले 400% को हकप्रद घोषणा गरेको थियो। अत्यन्तै कमजोर वित्तीय अवस्था भएको ग्रीन डेभलपमेन्ट ब्याङ्कको सेयर मूल्य 400% हकप्रद घोषणापछि झन्नै 1200 रुपियाँ पुगेको थियो। त्यो हकप्रद जो लगानीकर्ताले हकप्रद भर्नुभयो, पैसा तिर्नुभयो, त्यो हकप्रद सेयर उहाँहरूको खातामा जम्मा भएपछि बिक्री गर्ने बेलामा 100 रुपियाँ भन्दा बढीमा बिकेन। यो कुरा हामीले मनन गर्नुपर्छ। हकप्रद भनेको हकप्रदको पछाडि को कुद्ने, त्यही सर्ट टर्म ट्रेडर्स जसले नाफा पनि तुरुन्तै नाफामा पनि बेच्न सक्छ, सामाको सामा पनि बेच्न सक्छ र घाटा खाएर पनि बेच्न सक्छ। त्यस्ता कारोबारीहरू चाहिँ हकप्रद पछि कुद्ने। किन कुद्ने भन्दा तपाईहरूको मूर्ख्याई, तपाईहरूको बेवकुफीलाई भजाउनको लागि केही टाठाबाटा कारोबारीहरूले हकप्रद घोषणा हुने बित्तिकै, हकप्रद घोषणा अगाडि नै ठुलो मात्रामा इनसाइडर सूचनाको आधारमा हकप्रद घोषणा गर्ने कम्पनीका धेरै सेयरहरू कर्नरिङ गरेर राखेका हुन्छन्। टाठाबाटा सूचनामा पहुँच नहुने
कारोबारीहरूले हकप्रद घोषणा भएपछि केही महँगो मूल्य तिरेर हकप्रद दिने कम्पनीको सेयर उठाउँछन्। तपाईहरू सानो लगानीकर्ता, नयाँ लगानीकर्ताहरूलाई के भान हुन्छ भने यो हकप्रद भनेको के न के ठुलो कुरा हो, यसले त अब मेरो लगानीलाई कति न माथि पुर्याइदिन्छ भनेर उनीहरूले टुप्पोमा पुगाएका हकप्रद दिने कम्पनीहरू किन्नुहुन्छ र तपाईहरू लास्टमा नयाँ लगानीकर्ताले मात्रै त्यो हकप्रद भर्नुहुन्छ। टाटा बाठा र ठुला लगानीकर्ताले हकप्रद भर्नु अगाडि नै तपाईहरूलाई बेचिसक्नु भएको हुन्छ र हकप्रद सेयर तपाईँको खातामा आइपुग्दाखेरि यदि बुलिस बजार सुरु भयो भने त तपाईँको सामानै उब्छ। यसकारणले नयाँ लगानीकर्ताले कहिल्यै पनि हकप्रदको पछाडि दौडनु हुँदैन। हकप्रद दिने कम्पनी कमजोर कम्पनीहरू हुन्। बोनस सेयर कुन कम्पनीले दिन्छ? औसत कम्पनीहरू जसले राम्रै नाफा कमाइरहेका छन्, उनीहरूको रिजर्भ पनि बढेको छ र पुँजी बढाउन अनिवार्य भएमा त्यस्ता कम्पनीहरूले बोनस सेयर दिन्छन्। बोनस सेयर दिँदैमा लगानीकर्ता अथवा सेयर होल्डरलाई नाफा हुने होइन। बोनसको मूल्य समायोजन भइसकेपछि मूल्य त अटोमेटिकली समायोजन भएर त्यही ठाउँमा आइपुग्छ। तपाईलाई हिसाबमा केही पनि फाइदा भएको हुँदैन। तर पनि हाम्रो देशमा बोनस सेयर दिने कम्पनीहरूको पनि चाम राम्रै छ। मेरो नजरमा हकप्रद घोषणा गर्ने कम्पनी र हकप्रद भन्दा बोनस घोषणा गर्ने कम्पनी र बोनस सेयर धेरै उत्तम हो। बोनस दिने कम्पनीमा लगानी गर्नु उत्तम हो। बाँकी रह्यो लाभांश, नगद लाभांश। नगद लाभांश दिने कम्पनीहरू कस्ता कम्पनी हुन्? नगद लाभांश हत्तपत्त कम्पनीहरूले दिन सक्दैनन्, किनकि नगद लाभांश दिने कम्पनीहरूको वित्तीय अवस्था अत्यन्तै मजबुत भएको हुनुपर्छ। वास्तविक रिटर्न भनेको नगद लाभांश नै हो। हुनुपर्ने सबैभन्दा राम्रा कम्पनी र सबैभन्दा लगानीकर्ताको रोजाइमा पर्नुपर्ने कम्पनीहरू भनेका नगद लाभांश दिने कम्पनीहरू हुनुपर्ने हो र हुनुपर्छ। तर हाम्रो पुँजी बजारमा नगद लाभांश जो हाम्रो खल्तीमा आउँछ, जसले हामी दसैँ मान्न सक्छौँ, जसले हामी हाम्रा आवश्यकताहरू पुरा गर्न सक्छौँ, त्यस्तो नगद लाभांशलाई चाहिँ हामीले आजसम्म अन्डर इस्टिमेट गरिरहेका छौँ। हामीले भविष्यमा नगद लाभांश दिन सक्ने कम्पनीहरूलाई रोजाइमा पार्यौँ भने हाम्रो बजारको गलत ट्रेन्डलाई हामी सही ट्रेन्डमा लान सक्छौँ। यो कुरामा हामीले चनाखो हुनुपर्छ। वास्तविक प्रतिफल भनेको नगद लाभांश मात्रै हो र सबैभन्दा राम्रा कम्पनी भनेको नगद लाभांश दिने कम्पनीहरू हुन्। यो कुरा हामीले विचार गर्यौँ भने हामी लगानीकर्ता जबसम्म सुध्रदैनौँ, कम्पनीहरू सुध्रनेवाला छैनन्। आज हकप्रद कस्ता कम्पनीलाई जरुरी छ? आज हकप्रद वास्तवमै पुँजी र पुँजी कोष कम भएका कम्पनीलाई हकप्रद जरुरी हुनुपर्ने हो। त्यस्ता कम्पनीहरू कुन होलान् त भनेर अहिले हाम्रा लिस्टेड कम्पनीहरू हेर्ने हो भने माइक्रो फाइनान्सलाई बाहेक साँच्चै पुँजीको जरुरी भएर कार्य सञ्चालन गर्नै बाधा पर्ने गरी बाँकी क्षेत्रमा पुँजी बढाउनु पर्ने त्यत्रो जरुरी देखिँदैन। माइक्रो फाइनान्सलाई त राष्ट्र ब्याङ्कले हकप्रद घोषणा गर्न लगाम लगाएको छ। मर्जर गरेर आऊ, सङ्ख्या घटाऊ, हकप्रदको विषयमा पछि सोचौँला भनेर राष्ट्र ब्याङ्कले ताला लगाइदिएको छ। अलिकति उत्ताउला बिमा कम्पनीहरू, केही बैंकिङ क्षेत्रका कम्पनीहरू पनि राष्ट्र ब्याङ्कको स्वीकृति नै नलिकन केही माइक्रो फाइनान्सहरू पनि हकप्रद घोषणा गर्दैछन् अल्पकालमा मूल्यमाथि खेल्नको लागि। यस्ता कुराहरूमा चनाखो भएर लाग्नुहोला। अर्को एउटा हाम्रो गलत बिहेभियरको कारणले गर्दाखेरि राम्रा कम्पनीहरू
कम्पनीलाई आवश्यकतै नभएको बोनस सेयर बाँडेर कम्पनीलाई पुँजीको भार बोकाइरहेका छन्। उदाहरणकै लागि भन्नुपर्दा एनएलआइसी असाध्यै राम्रो जीवन बिमा कम्पनी हो। एनएलआइसीलाई बिमा समितिको निर्देशन अनुसार कम्तीमा 2 अरब मात्रै चुक्ता पुँजीको आवश्यकता थियो। तर अल्पकालमा कम्पनीको मूल्यमा चलखेल गर्नको लागि कम्पनी सञ्चालक र व्यवस्थापनले ठुलो मात्रामा बोनस सेयर जारी गरेर कम्पनीलाई बैंकभन्दा भारी बनाइसके। झन्नै 8 अरबको बिमा कम्पनी बनाइसके। पुँजी बढाउँदा बोनस सेयर धेरै दिँदा अल्पकालमा मूल्यमाथि चलखेल गर्न सकिन्छ, तर दीर्घकालमा मूल्यमा फरक पार्दैन। आज एनएलआइसीले पुँजी बढाएर 8 अरब नपुर्याएको हुन्थ्यो भने अहिले एनएलआइसीको मूल्य आजको मूल्यमा रहँदैन थियो। उदाहरणकै लागि भन्नुपर्दा हिमालयन डिस्टिलरी, जसलाई पुँजी बढाउने आवश्यकता छैन। हामीले अन्तर्राष्ट्रिय प्र्याक्टिसमा हेर्ने हो भने पुँजी बढाउनु र पुँजी कोष बढाउनुमा खासै अन्तर छैन। कमाएको पुँजीलाई रिजर्भमा राखेर रिजर्भ र पुँजी जोडेर पुँजी कोषले कम्पनी चलाउन सकिन्छ। अन्तर्राष्ट्रिय प्र्याक्टिसलाई हेर्ने हो भने पुँजी अत्यन्त कम हुन्छ। पुँजीको 10औं गुणा, 20औं गुणा, 50औं गुणा, 100 गुणासम्म पुँजी कोष हुन्छ। त्यस्ता कम्पनीहरूको मूल्य हेर्नुहोस् त अन्तर्राष्ट्रिय बजारमा कति छ। तर हामी लगानीकर्ताहरूको गलत व्यवहारको कारणले बोनस धेरै दियो कम्पनी राम्रो, बोनस कम दियो कम्पनी नराम्रो। कम्पनी राम्रो र कम्पनी नराम्रो हुनलाई कम्पनीले कमायो कमाएन महत्त्वपूर्ण कुरा हो। कम्पनीले कमाएपछि त कम्पनीको रिजर्भ बढिहाल्छ नि। रिजर्भ बढेपछि बोनस सेयर दिए पनि नदिए पनि कमाएको त छ नि। कमाउनु महत्त्वपूर्ण कुरा हो, रिजर्भ बढ्नु महत्त्वपूर्ण कुरा हो। पुँजी बढाएर सेयर संख्या थप्दैमा कम्पनी मजबुत हुने होइन। कम्पनी मजबुत हुनलाई पुँजी कोष बढाउँदा पुग्छ, रिजर्भ बढाउँदै जानुपर्ने हो। तर हाम्रा कम्पनीहरू हाम्रै कारणले पुँजी कोष रित्याउँदै बोनस सेयरको नाममा पुँजीमाथि पुँजी बढाउँदै कम्पनीलाई कुरूप बनाउँदैछन्। हामी सुध्रनुपर्छ। कम्पनीहरूले नाफा कमाएपछि कम्पनी राम्रो भनेर हामीले मूल्याङ्कन गर्नुपर्छ। सकेसम्म नगद लाभांशलाई हामीले प्राथमिकता दिनुपर्छ। नगद लाभांश कुनै कम्पनीले घोषणा गर्यो भने हामीले हारालुज गरेर त्यो कम्पनी उठाइदिउँ भने त्यो कम्पनीको व्यवस्थापनले, त्यो कम्पनीको सञ्चालकले किन हामीलाई बोनसको भारी बोकाएर, हकप्रतको भारी बोकाएर, पुँजीको भारी बोकाएर कम्पनीलाई कुरूप बनाउनेछन्। हामीले अब नयाँ ढङ्गले सोच्नुपर्छ कि हामीलाई नगद लाभांश चाहिन्छ भनेर। यो बोनस सेयर र हकप्रतको पछाडि कुद्न अब हामीले बन्द गर्नुपर्छ। अब केही साथीहरूले सोध्नु भएको छ कुन समूहमा लगानी गर्नु उत्तम। फेरि पनि कुरो घुम्दै फिर्दै रुम्जाटार त्यही पुगिन्छ। तपाईँ कारोबारी हो कि लगानीकर्ता? तपाईँ आफ्नो बिहेभियर लगानीकर्ताको देखाउनुहुन्छ अनि खरिद गर्ने कम्पनी चाहिँ कारोबारीले खरिद गर्ने कम्पनी खरिद गर्नुहुन्छ। यसो गर्दा तपाईँले कसरी नाफा कमाउन सक्नुहुन्छ? तपाईँ लगानीकर्ता हो, लामो समयको लागि लगानी गर्दै हुनुहुन्छ, तपाईँ तुरुन्तै बिक्री गर्नुहुन्न भने तपाईँले मजबुत वित्तीय अवस्थाका, मूल्यमा ठुलो फ्लक्चुएसन नहुने, विशेष गरेर बैंक, विकास बैंक जस्ता कम्पनीहरूमा लगानी गर्नुपर्छ। यसो गर्दा दीर्घकालमा तपाईँलाई फाइदा हुन्छ र जोखिम पनि कम हुन्छ। होइन तपाईँ अल्पकालीन कारोबारी हो भने त अहिले बैंक, विकास बैंकहरूमा मूल्यमा लचकता, फ्लक्चुएसन कम भएका कम्पनीमा लगानी गरेर कारोबारीले नाफा कमाउन सक्दैन। आज तपाईँहरू भन्नुहुन्छ नि किन ब्याङ्कहरू बढेनन्? हो, ब्याङ्कहरू नबढेको कारण यही हो।
ठुला खेलाडीहरूले ब्याङ्कलाई फ्लक्चुएट गराएर धेरै माथि र तल गर्न सक्दैनन्। यसकारण ठुला खेलाडीहरू वित्तीय अवस्था कमजोर भएका थोरै पुँजी भएका कम्पनीहरूमा कर्नरिङ गरेर उनीहरूले मूल्यमा ठुलो फ्लक्चुएसन गराउँछन्। उदाहरणको रूपमा हेर्ने हो भने धेरै हाइड्रो कम्पनीहरूलाई हेर्न सकिन्छ। अहिले कारोबारीहरूको र ठुला खेलाडीहरूको मुख्य लक्ष्य भनेकै जलविद्युत कम्पनीहरू छन्। जलविद्युत कम्पनीहरूलाई उनीहरूले कर्नरिङ गर्छन्। 2 सर्किट 3 सर्किटसम्म उनीहरूले आफै मूल्य बढाएर लान्छन्, हामीलाई लल्चाउँछन्। त्यसपछि हामी लगानी गर्ने मान्छेहरू टुप्पोमा गएर अत्यन्तै कमजोर वित्तीय अवस्थाका कम्पनीहरू हामी उनीहरूका किनिदिन्छौँ, उनीहरू बेचेर निस्किन्छन्। अनि त्यस्ता कम्पनीहरूबाट 6 हप्ता 2 हप्ता 3 हप्ता 4 हप्ता कारोबारी र ठुला लगानीकर्ताहरू बाहिरिन्छन्। मूल्य क्रमशः घट्छ। 10%, 15%, 20% घट्न थालेपछि हामी जो लगानी गर्न भनेर, जो छोरानातिका लागि भनेर किनेका कम्पनीहरू घाटामा फेरि ठुला खेलाडी र कारोबारीहरूलाई बिक्री गरिदिन्छौँ। हामी भन्छौँ नि, धेरै लगानीकर्ताहरूको के प्रश्न हुन्छ भने, सर मैले बेचेपछि कम्पनीको मूल्य बढ्छ, मैले किनेपछि कम्पनीको मूल्य घट्छ किन भनेर लगानीकर्ताहरू सोध्नुहुन्छ। यही कारणले हो। जब उहाँहरू प्यानिक भएर घाटा खाएर सेयर बेचिदिनुहुन्छ, फेरि खेलाडीले उठाउँछन्। फेरि ती कमजोर वित्तीय अवस्थाका कम्पनीहरूलाई उहाँहरूले पहिला जस्तै 2 सर्किट 3 सर्किटसम्म आफैले खरिद गरेर माथि पुर्याउनुहुन्छ, फेरि हामीलाई नै बेचिदिनुहुन्छ। यो चक्र चलिरहेको छ। त्यसैले हामी नयाँ छौँ, नयाँ लगानीकर्ता हौँ, हामी लगानी गर्न आएका बजारमा हौँ भने मजबुत वित्तीय अवस्था भएका ब्याङ्क, विकास ब्याङ्क र केही राम्रा लघुवित्त कम्पनीहरू अहिले 3 महिना लगभग भयो होला जीवन बिमा कम्पनीहरू बेयर स्ट्रेनमा गएका छन् अथवा भनौँ साइडवेजमा गएका छन्। उनीहरू बजार 21-2200 हाराहारी हुँदाका मूल्यमा छन्। अहिले हामी यदि लगानी गर्ने हिसाबले केही लामो समयको लागि लगानी गर्ने हो भने जीवन बिमा कम्पनीहरूमा पनि अहिले लगानी गर्न सक्छौँ। बाँकी कारोबार गर्ने हो भने त जेमा ट्रेन्ड आएको छ, ब्याङ्कमा आए ब्याङ्कमा छिर्ने, विकास ब्याङ्कमा आए विकास ब्याङ्कमा छिर्ने, फाइनेन्समा आए फाइनेन्समा छिर्ने। अब अहिले सदाबहार त बेलुन जसरी फुलाइएका हाइड्रोमै बहार आइरहेको छ, त्यतातिर जानुहोला। अब एउटा मैले भन्नै पर्ने कुरा, बजारमा नयाँ लगानीकर्ताहरूको त अध्ययन गर्ने बानी शून्य जस्तै छ। नयाँ लगानीकर्ताहरू त अध्ययन गर्दै गर्नुहुन्न, तर केही दशकदेखि 5-7 वर्षदेखि अथवा 1-2 वर्ष अगाडिबाट लगानी गर्दै आउनुभएका लगानीकर्ता मित्रहरू पनि अध्ययन भनेको बिल्कुल जिरो गर्नुहुन्छ। उहाँहरूले कमसेकम सेयर लगानी गर्नुभन्दा अगाडि, कुनै कम्पनीको सेयर किन्नुभन्दा अगाडि कमसेकम कम्पनीले विभिन्न त्रैमासिक रिपोर्टहरू प्रकाशित गरेका हुन्छन्, वार्षिक रिपोर्टहरू प्रकाशित गरेका हुन्छन्। कस्तो छ रिपोर्ट एकपटक हेर्ने बानी बसाल्नु होला, जसलाई कम्तीमा पनि तपाईहरूले त्रैमासिक रूपमा प्रकाशित हुने ब्यालेन्स सिट र नाफा नोक्सान खातासम्म त हेर्न सक्नुहुन्छ। यदि कोही लगानीकर्ता मित्रहरूलाई बिल्कुलै ब्यालेन्स सिट र प्रफिट एन्ड लस एकाउन्ट पनि हेर्न आउँदैन भने तिनीहरूमा मुख्य के कुरा हेर्नुपर्छ भनेर केही जान्ने लगानीकर्ताहरूसँग तपाईँ सोध्न सक्नुहुन्छ र नोट गरेर राख्नुहोस्। हेर्नै पर्ने कुराहरू के हुन्, ती हेर्नुपर्ने कुराहरूमा हरेक कम्पनीको रिपोर्ट प्रकाशित भएपछि हेर्नै गर्नुहोस्। आफूले किन्नुभन्दा अगाडि ती कम्पनीहरूको रिपोर्ट नहेरिकन कहिल्यै नकिन्नुहोस्। र यदि फुर्सद छ, तपाईँको केही ज्ञान छ भने तपाईँले नकिन्ने कम्पनीहरू जुन भविष्यमा तपाईँले किन्नुपर्ने हुनसक्छ, लिस्टेड कम्पनी
नेप्सेमा लिस्टेड हरेक कम्पनीको वित्तीय विवरणहरू पढ्ने गर्नुस्, हेर्ने गर्नुस्, मनन गर्ने गर्नुस्, टिपेर राख्ने गर्नुस्। यसो गर्नुभयो भने तपाईको दिमागमा त्यो कम्पनीको वित्तीय विवरणहरू, वित्तीय सूचकाङ्कहरू तपाईको दिमागमा रहिरहन्छन्। यसो गर्दा अल्पकालमा कुनै कम्पनी किन्नै परेछ भने पनि तपाईलाई सो कम्पनी किन्न मद्दत पुर्याउँछ। मानिलिनुहोस् कुनै कम्पनीको मूल्य, तपाईँ कारोबारी हुनुहुन्छ, कारोबार समयमै कुनै कम्पनीको मूल्य अचानक बढ्न थाल्यो भने तपाईले सट्ट दिमागमा सोच्न सक्नुहुन्छ त्यो कम्पनीको वित्तीय अवस्था कस्तो छ, त्यो कम्पनीका सूचकाङ्कहरू कस्ता छन्। होइन, सूचकाङ्कहरू पनि राम्रा छन्, वित्तीय विवरण पनि राम्रो प्रकाशित गरेको थियो, आज अचानक मूल्य बढ्दैछ, कारोबारीहरू हाबी भए, सेयर ठुलो मात्रामा किनबेच हुँदैछ। यस्तो मौका छ भने भोलि होल्ड नै गर्नु परेछ भने पनि लाभांशले चित्त बुझाउला, अल्पकालमा पुँजीगत लाभ लिन सकिएछ भने कमाउला भनेर तपाईँ तुरुन्तै छिर्न सक्नुहुन्छ। तपाईँहरूमध्ये 90% भन्दा बढी लगानीकर्ताहरू बिल्कुलै अध्ययन गर्नुहुन्न। अध्ययन गर्नुहोस्। बिना अध्ययन गरेको लगानीले तपाईँलाई अल्पकालमा केही कम्पनीमा नाफा देला, दीर्घकालमा धेरै कम्पनीले तपाईँलाई नोक्सान दिनेछन्। यो कुरामा ध्यान दिनुहोला। तपाईहरूलाई बिल्कुल वित्तीय विवरणहरू हेर्न नजान्ने मित्रहरूले मलाई सम्पर्क गर्नुहोला। आफ्नो छेउछाउमा भएका कोही विज्ञहरूलाई अथवा मेरो सम्पर्कमा तपाईँहरू नजिकै हुनुहुन्छ भने आउनुहोस्। हेर्नै पर्ने वित्तीय सूचकाङ्कहरू, वित्तीय विवरणका वित्तीय सूचकाङ्कहरू हेर्नै पर्ने कस्ता सूचकाङ्कहरू हुन्छन्, के हेर्नुपर्छ। हेर्नै पर्ने सूचकाङ्कहरूमध्ये पनि धेरै लगानीकर्ताले के हेर्नुहुन्छ भने इपिएस हेर्नुहुन्छ। इपिएस मात्रै सबै कुरा होइन। नाफा हेर्नुहुन्छ। नाफा मात्रै सबै कुरा होइन। नाफा कुन हिसाबले आयो, इपिएस कुन हिसाबले आयो, त्यो वेहरू पनि पत्ता लगाउनु पर्छ। कम्पनीको नेटवर्थ कति छ, त्यो नेटवर्थ पनि रिजर्भमा कति छ, रिजर्भ डिस्ट्रिब्युटेबल हो कि होइन, यस्ता कुराहरूमा ध्यान दिने गर्नुहोस्। सबैभन्दा ठुलो कुरो अध्ययन गर्नुहोस्। गफ चुटेर फेसबुकमा बुम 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 अब त हरियाली यति नपुगी छोड्दैन, फलानु कम्पनी बुम बुम, यस्ताका पछाडि नलाग्नुहोस्। यस्ता कमेन्ट गरेर समय खेर नपाल्नुहोस्। त्यस्तो समयलाई तपाईँ अध्ययनमा बिताउनुहोस्। कम्पनीको वित्तीय विवरणहरू हेर्नुहोस्। त्यो समयलाई यस्ता फन्टुस कुराहरूको पछाडि लाग्नुभयो भने तपाईँको फेसबुकमा निस्किने अनलाइन मिडियाले छापेका फलानु कम्पनीले त यति % बोनस बाँड्दैछ अरे, राइट आउँदैछ अरे, फलानु कम्पनी मर्जमा जाँदैछ अरे, फलानु र फलानुको मर्जमा जाँदैछ अरे, यस्ता हल्लाका पछाडि लागेर तपाईँले लगानी गर्नुभयो भने तपाईँको लगानी डुब्ने प्रबल सम्भावना छ। सुध्रनुहोस्, अध्ययन गर्नुहोस्। अध्ययन गर्न सिक्नुभयो भने जस्तै नजान्ने मान्छेले पनि 2-4 महिना अध्ययन गर्न सिक्नुभयो भने तपाईँलाई धेरै गुणाको ज्ञान हुन्छ। तपाईँलाई फसाउने सम्भावना एकदमै कम हुन्छ। सधैँ अरूलाई सोधेर र अरूको विश्वासमा शेयर बजारमा देखिने विश्लेषकहरू 99% तपाईँलाई ज्ञान दिने विश्लेषकहरू सबै ठग्न बसेका हुन्। उनीहरूले किनेर पोर्टफोलियोमा भरेर बेच्नलाई तयार भएपछि तपाईँलाई किन्ने सल्लाह दिन्छन्। त्यसरी किनेका कम्पनीमा तपाईँले कति नाफा खानुहोला अथवा घाटा खानुहोला, होसियार रहनुहोस्। मेरै विश्वास मान्नुपर्छ भन्ने छैन। मैले पनि तपाईँलाई मिसगाइड गरेर हिँड्न सक्छु, मैले पनि तपाईँलाई नोक्सानी पुर्याउन सक्छु। त्यसैले लगानी गर्नुभन्दा अगाडि आफै अध्ययन गर्नुहोस्। आजैदेखि अध्ययन सुरु गर्नुहोस्। तपाईँहरूको अध्ययन एकदमै कम छ। तपाईहरू सामाजिक सञ्जालमा नचाहिँदा कुराहरू, नचाहिँदा पोस्ट गरेर, नचाहिँदा पोस्ट हेरेर, नचाहिँदा कमेन्ट गरेर तपाईहरू अध्ययन गर्ने समय खेरा फालिराख्नु भएको छ। कृपया अध्ययन गर्नुहोस्। अर्को कुरो धेरै साथीहरूले सोध्नु भएको छ। अस्ति मैले एउटा इन्टरभ्यूमा कुरो उठाएको थिएँ, म्युचुअल फन्डको आइपिओ, डिबेन्चरको आइपिओ भर्ने कि नभर्ने हामीलाई दुविधा भयो भनेर भन्नुभएको छ। धेरै नयाँ लगानीकर्ता साथीहरू जो दोस्रो बजारमा भर्खरै कारोबार गर्दै हुनुहुन्छ अथवा दोस्रो बजारमा कारोबारै गर्नुभएको छैन, आइपिओ मात्रै भर्नुहुन्छ, आइपिओ दोस्रो बजारमा बिक्री गर्दै हुनुहुन्छ, उहाँहरूले एउटा गम्भीर गल्ती गर्दै हुनुहुन्छ। उहाँहरू आइपिओ नाम देखेका सबै आवेदनहरूमा आवेदन गर्दै हुनुहुन्छ, सबैको आइपिओ भर्दै हुनुहुन्छ। डिबेन्चर भनेको
तपाईको शेयरको सम्बन्धित कम्पनीको स्वामित्व होइन। शेयर भनेको तपाईले कुनै कम्पनीको आइपिओ भर्नुभयो, त्यसको शेयर तपाईलाई पर्यो भने तपाई त्यसको अंशियार हो। त्यो कम्पनीले नाफा कमाएमा नाफाको भागीदार पनि तपाई नै हो, त्यो कम्पनीले घाटा कमाएमा घाटाको भागीदार पनि तपाई नै हो। घाटा भए तपाईले घाटा सहने, नाफा भए तपाईको नाफा आयो। कम्पनीले बोनस दिँदाखेरि दामासाईले तपाईले बोनस शेयर पाउनुहुन्छ, नगद लाभांश पाउनुहुन्छ। तर डिबेन्चर भनेको सम्बन्धित कम्पनीले ऋण बापत तपाईसँग असुल गरेको रकम हो। त्यो तपाईले डिबेन्चर जारी गर्ने कम्पनीलाई ऋण दिँदै हुनुहुन्छ। ऋणको ब्याज अग्रिम रूपमा तोकिएको हुन्छ। ब्याज दर बढेको बेलामा महँगा ब्याज दरका डिबेन्चरहरू जारी हुन्छन्। केही वर्ष अगाडि बैंकहरूले नै 10.5, 11, 11.5%सम्मका ब्याज दरका डिबेन्चरहरू जारी गरेका थिए। अहिले बैंकहरूले 8-9% का ब्याज दरका डिबेन्चरहरू जारी गर्दैछन्। सायद केही दिनभित्रमा नेपाल बैंक लिमिटेडले 8.5% को ब्याज दरको डिबेन्चर जारी गर्दैछ। तपाईले 8.5% डिबेन्चरको आइपिओ भरेर तपाई नेपाल बैंक लिमिटेडको शेयर धनी हुने होइन। तपाई नेपाल बैंक लिमिटेडको साहु हो। नेपाल बैंक लिमिटेडलाई तपाई सो रकम बराबरको ऋण दिँदै हुनुहुन्छ, वार्षिक 8.5% ब्याज पाउने हिसाबमा। त्यसैले तपाईलाई 8.5% ब्याजमा पैसा पाउन मन्जुर भएर तपाई ऋण लगानी गर्दै हुनुहुन्छ भने तपाई डिबेन्चर भर्नुस्। होइन तपाईको धेरै कमाउने चाहना छ अथवा तपाईले आइपिओ भरेको रकमको लागत नै 8.5% भन्दा माथि छ भने तपाईले डिबेन्चर भरेर तपाईले अमुक बैंकलाई ऋण दिने होइन। यो कुरामा क्लियर हुनुस्। तपाईलाई 8.5% वार्षिक ब्याज दरमा ऋण दिँदा पोसाउँछ भने डिबेन्चरको आइपिओ भर्नुहोला। अर्को कुरो रह्यो म्युचुअल फन्ड। म्युचुअल फन्डको आइपिओ भर्ने कि नभर्ने। म्युचुअल फन्डमा आइपिओ भर्ने कि नभर्ने भन्नुभन्दा अगाडि म्युचुअल फन्डमै लगानी गर्ने कि नगर्ने भन्ने सवालमा सानो चर्चा गरौँ। अन्तर्राष्ट्रिय प्र्याक्टिसमा नयाँ लगानीकर्ता दोस्रो बजारमा प्रवेश गर्दा सबैभन्दा सुरक्षित लगानीको रूपमा म्युचुअल फन्डमा लगानी गरिन्छ। म्युचुअल फन्डहरू नेपालका कमर्सियल बैंकहरूले खोलेका क्यापिटल मार्केटहरूले सञ्चालनमा ल्याउँछन्। हामीसँग आइपिओमा उठाएर र बैंकले लगानी गरेर एउटा फन्ड तयार हुन्छ। सो फन्ड प्रयोग गरेर क्यापिटल मार्केटहरूले बजारमा लगानी गर्छन्। म्युचुअल फन्डको उद्देश्य अनुरूप केही हिस्सा डिबेन्चरमा लगाउँछन्, केही हिस्सा म्युचुअल फन्डमै लगाउँछन् अन्य म्युचुअल फन्डहरूमा, केही हिस्सा फिक्स डिपोजिट गर्छन् र केही हिस्सा दोस्रो बजारमा कारोबार भइरहेको लिस्टेड कम्पनीहरूमा को शेयर किन्नमा पनि प्रयोग गर्छन्। बिल्कुलै नयाँ लगानीकर्ताहरूले आफूले जोखिम मोलेर दोस्रो बजारमा लगानी गर्नुभन्दा म्युचुअल फन्डमा लगानी गर्नु सुरक्षाको हिसाबले र प्रतिफलको हिसाबले राम्रो हो। मैले तपाईहरुलाई एकपटक हुनुपर्छ कार्तिक मंसिरको हाराहारीमा म्युचुअल फन्डमा लगानी गर्नुस् भनेर धेरै पटक भनेको थिएँ। त्यो समयमा पनि म्युचुअल फन्डहरू नेट एसेट्स भ्यालु भनेको आजको दिनमा म्युचुअल फन्डको कति सम्पत्ति छ भनेर हेर्नको लागि, प्रति 10 रुपैयाँको म्युचुअल फन्डको कति सम्पत्ति छ भनेर हेर्नको लागि नेट एसेट भ्यालु हरेक हप्ता सम्बन्धित म्युचुअल फन्डले प्रकाशित गर्ने गर्छ वेबसाइटहरुमा र वित्तीय विवरणमै सार्वजनिक रूपमै हरेक महिना प्रकाशित गर्ने गर्छ। त्यो समयमा पनि म्युचुअल फन्डहरुको 30 देखि 35% सम्म डिस्काउन्ट रेटमा बजार मूल्यमा
पाइरहेको थियो। त्यो समयमा 9 देखि 9.5 रुपियाँ बजार मूल्य भएका म्युचुअल फन्डहरूको न्याब 12-13 रुपियाँसम्म थियो। आज ती म्युचुअल फन्डहरूको न्याब 18-19 रुपियाँसम्म पुगेको छ र बजार मूल्य 16 रुपियाँसम्म पुगेको छ। त्यो समयमा कुनै लगानीकर्ताले 10 रुपियाँभन्दा कममा म्युचुअल फन्डमा लगानी गरेको छ भने 50-60 रुपियाँ आजको दिनमा दोस्रो बजारमा बेच्दा उसले नाफा कमाइरहेको छ। म भन्न सक्दिनँ कि मुङ्सिर पुसमा दोस्रो बजारमा लगानी गरेको नयाँ लगानीकर्ताले अधिकांशले 50-60% नाफा गरेका छन् भनेर अहिले भन्ने अवस्था म देख्दिनँ। त्यसैले नयाँ लगानीकर्ताले म्युचुअल फन्डमा लगानी गर्नुपर्छ। तर आइपिओमा चाहिँ गर्ने कि नगर्ने, म्युचुअल फन्डको आइपिओमा लगानी गर्ने कि नगर्ने, हामीले लगानी गर्दा सबैभन्दा बेस्ट अल्टरनेटिभमा लगानी गर्ने हो। नेपालमा सौभाग्य भनौँ कि दुर्भाग्य भनौँ, म्युचुअल फन्डको ट्रेन्ड छैन। किन्नुपर्ने नयाँ लगानीकर्ताहरू म्युचुअल फन्डमा लगानी नै गर्दैनन् र उनीहरू दोस्रो बजारमा बढी जोखिम लिएर लगानी गर्छन्। यसै कारणले प्रिमियम मूल्यमा बिक्री हुनुपर्ने अथवा भनौँ न्याब नेट एसेट्स भ्यालु न्याब भन्दा प्रिमियम भ्यालुमा जोडेर महँगोमा किन्नुपर्ने म्युचुअल फन्डहरू धेरै सस्तोमा न्याब भ्यालु भन्दा 30-35% डिस्काउन्ट रेटमा बजारमा किन्न पाइन्छ, खरिद बिक्री गर्न पाइन्छ। आजको दिनमा 13 रुपियाँ आसपास नेट एसेट्स भ्यालु न्याब भएका म्युचुअल फन्डहरू 10 रुपियाँ हाराहारीमै किन्न पाइन्छ। ती म्युचुअल फन्डहरूले आउने 4 महिनाको वा 5 महिनाको अवधिमा तपाईलाई कम्तीमा 20% को सरदरमा नगद लाभांश दिँदैछन्। ती कम्पनीलाई, ती म्युचुअल फन्डलाई, ती 13 न्याब भएका म्युचुअल फन्डलाई 10 रुपियाँमा, 10 रुपियाँ 15 पैसामा, 10 रुपियाँ 20 पैसामा अथवा 20 रुपियाँ न्याब भएका म्युचुअल फन्डलाई 15-16 रुपियाँमा खरिद गर्ने कि नयाँ प्रकाशित हुँदै गरेको नेट एसेट्स भ्यालु लगभग 9 रुपियाँ 50 पैसा भएको म्युचुअल फन्डलाई 10 रुपियाँको आइपिओमा लगानी गर्ने। निश्चित रूपमा पुरानो बजारमा पुराना सेकेन्डरी बजारमा कारोबार हुँदै गएका म्युचुअल फन्डहरूलाई हामीले 10 रुपियाँमा किन्यौँ भने हामीले प्रतिफल बढी पाउँछौँ। यसर्थ नयाँ म्युचुअल फन्डका आइपिओहरू नभरौँ तर म्युचुअल फन्डमा लगानी गरौँ। पुराना म्युचुअल फन्ड जसका न्याब भन्दा बजारमा 30-35-40% डिस्काउन्ट छन्, खोजी त्यस्ता म्युचुअल फन्डमा नयाँ लगानीकर्ताले लगानी गरौँ। ढुक्कले 15-20% कम्तीमा अबको 3-4 महिनामा नगद लाभांश पाऊँ। यो ग्यारेन्टी मार्जिन हो, यसमा कुनै लगानीकर्ता फस्दैन, म तपाईहरुलाई ग्यारेन्टी दिन्छु। यो कुरा विचार गर्नुहोला बिल्कुलै नयाँ लगानीकर्ता जो अहिले दोस्रो बजारमा छिर्न पाउनुहुन्छ। मैले भन्नै पर्ने मित्रहरूलाई एउटा कुरा छ, मलाई केही मित्रहरूले मेरा फेसबुक स्ट्याटसहरुमा एउटा प्रश्न बारम्बार गर्नुहुन्छ, तपाईले विशाल बजार कम्पनी बीबीसी किनेर किन मान्छेलाई डुबाउनु भयो भनेर मलाई बार फेसबुकको स्ट्याटसमा कमेन्ट गर्नुहुन्छ केही साथीहरू। उहाँहरूलाई यो बीबीसी को बारेमा आज मैले भन्नै पर्नेछ। म भन्छु, मेरो सानो कुरा सुनिदिनु होला। दशैंको आसपासमा हुन्छ बीबीसी को बजार मूल्य 1600 देखि 1650 को आसपासमा थियो। बीबीसी को बारेमा म तपाईहरुलाई यो फेसबुक लाइभमा एउटा सानो कुरा भन्छु। बीबीसी आजसम्मको वित्तीय विवरण अनुसार अत्यन्तै कम पुँजी भएको कम्पनी हो। लगभग यसको पुँजी 5 करोड भन्दा कम छ। भनाइको मतलब 5 लाख किता भन्दा कम शेयर भएको कम्पनी हो। बीबीसी ले चर्चेको जमिन 12 रोपनी जमिन छ, त्यसमध्ये 8 रोपनी
सरकारी जमिन, 4 रोपनी बीबीसीको आफ्नै जमिन र त्यो बिल्डिङ थियो। शेयर स्वामित्वको हिसाबमा नेपाल सरकारले क्लेम गरेपछि सर्वोच्च अदालतको फैसला अनुसार नेपाल सरकारलाई 8 रोपनी जमिन बापत 99% लगभग शेयर स्वामित्व दिनको लागि सर्वोच्च अदालतले फैसला गरेको छ। मेरो नजरमा त्यो फैसला अन्यायपूर्ण छ भन्ने लागेको छ र कुनै दिन यो फैसलामा पुनरावलोकन हुन्छ भन्ने मैले आशा गरेको छु। सो समयमा बजार मूल्य 16 देखि 1700 को आसपासमा हुँदा हामीले सो समयमा हाइड्रो पावर कम्पनीहरू किनेर केही नाफा गरेका थियौँ। मलाई फलो गर्ने साथीहरूलाई मैले के भनेको थिएँ भने हामीले केही नाफा कमाएका छौँ। यो नाफाको केही हिस्सा मध्ये यो बीबीसी कम्पनी जसको आज हेर्दाखेरि सानो पुँजीको हिसाबमा त राम्रो कमाइ छ, तर सरकारलाई शेयर स्वामित्व दिँदा ठुलो पुँजी हुने, इपिएस पनि कम देखिने, नाफा पनि कम देखिने त छ। तर कुनै दिन सर्वोच्च अदालतको फैसलामा पुनरावलोकन भएमा हाम्रा छोरा नातिले यसबाट ठुलो फाइदा पाउन सक्छन्। त्यसकारणले सबैले 10-10 किता बीबीसी किनेर आफ्नो पोर्टफोलियोमा राखेर छोरा नातिसम्मलाई यो राखौँ। कुनै दिन यो कम्पनीको मुद्दाको विषयमा सर्वोच्च अदालतले पुनरावलोकन गरेर न्यायिक फैसला गरेमा हाम्रो लगानीले उच्चतम प्रतिफल दिनेछ भन्ने हिसाबमा मैले जम्मा 10 किता 1600 देखि 1700 बीचमा किन्न भनेको थिएँ। केही साथीहरूले आज पनि मलाई बारम्बार पिच गरिराख्नुहुन्छ। साथीहरू, तपाईँहरूलाई म सार्वजनिक रूपमा आह्वान गर्छु, तपाईँहरूले मैले भनेको कारणले मेरो मूल्यमा कति बीबीसीको शेयर किनेर राख्नुभएको छ। कृपया तपाईँहरूलाई त्यस्तो डर लाग्छ भने हामी तपाईँको शेयर लिइदिन्छौँ, तपाईँहरू हामीलाई जिम्मा दिनुहोला। यो विषयमा म क्लियर गर्न चाहन्छु। मैले 10 किता किन्नु भनेको हो र यो सर्वोच्च अदालतको फैसला पुनरावलोकन भएमा यसले राम्रो फाइदा दिनेछ। तर आजकै दिनमा महँगो मूल्यमा गएर किन्नुस् भनेर मैले भनेको होइन। मैले 1600 देखि 1700 को मूल्यमा पाए 10 किता किनेर राख्नुस् है सम्म भनेको हो। यो कुरो म आज सार्वजनिक रूपमा प्रस्ट्याउन चाहन्छु। ल साथीहरू, अब आज हामीले गर्न खोजेको दोहोरो कुराकानी थियो, जुम मिटिङबाट गर्न खोजेको थियो, प्राविधिक रूपमा आज सफल हुन सकिएन। अब साथीहरूको केही भन्नु छ भने मलाई मेसेज गरेर केही लेखिदिनु भएमा म केही प्रस्ट्याउने कोसिस गर्छु। दोहोरो कुराकानी गर्ने मन थियो तपाईँहरूसँग, सम्भव हुन सकेन। अर्को मिटिङमा दोहोरो कुराकानी गर्ने हिसाबले फेरि गरौँला। केही सोध्नु छ भने मलाई मेसेजमा केही पठाइदिनु भए म भन्ने थिएँ। केही प्रश्न छन् भने राख्न सक्नुहुन्छ मेसेजबाट। मैले यो फेसबुक लाइभ पनि मैले आज पहिलोपटक गरेको हो। सायद केही कमी कमजोरी भएका हुन सक्छन्। केही कमी कमजोरी भएमा क्षमा प्रार्थी छु। पहिलो अनुभव हो, केही गल्ती हुन सक्छ। केही प्रश्न छन् भने राखिदिनु होला। मैले प्रश्नहरू देख्न सकिनँ। अप्परमा लगानी के होला भनेर मित्र शिवराम शिवाकोटीले सोध्नु भएको छ। मेरो नजरमा अप्परको विषयमा म कुनै प्राविधिक विश्लेषक होइन। म सेयर किन्दाखेरि
भला म हप्ता 10 दिन 15 दिनमा मैले किनेको सेयर बिक्री गरौँला, तर म सेयर किन्दाखेरि फन्डामेन्टल एनालाइसिस गरेर मात्रै किन्छु। म कमजोर वित्तीय सूचकाङ्क भएको कम्पनीमा म लगानी गर्दिनँ। अप्पर तामाकोसीको कुरा गर्ने हो भने अप्पर तामाकोसी आजकै दिनमा बिजुली बले पनि अप्पर तामाकोसीको लागत अत्यन्तै महँगो पुगिसकेको छ। मेरो अनुमानमा सायद 9 देखि 9.5% को ब्याज दरको पैसा अप्पर तामाकोसीमा लगानी भएको छ। यस हिसाबले हेर्दाखेरि र अप्पर तामाकोसीको पीपीए मूल्य सबै हाइड्रो पावर भन्दा सबैभन्दा सस्तोमा पीपीए मूल्य सम्झौता गरिएको छ। यस हिसाबले अप्पर तामाकोसीले पाउने वार्षिक रेभेन्यूको तुलनामा ब्याज खर्च र डेप्रिसिएसन अत्यन्तै महँगो भएर जाने हुनाले अप्पर तामाकोसी आजकै दिनमा 456 मेगावाट बिजुली भलेमा पनि यदि पीपीए चेन्ज भएन भने अप्पर कोसी धेरै वर्ष घाटामा जान्छ। त्यस कारणले म अप्पर तामाकोसीमा लगानी गर्नुपर्छ भनेर भन्न सक्दिनँ। साइनमा के होला? साइन राम्रो विकास ब्याङ्क हो। विकास ब्याङ्कहरू केही विकास ब्याङ्कलाई छोडेर सबै विकास ब्याङ्कहरू मेरो नजरमा लगानी गर्न योग्य छन्। सायद लगानी गर्न नहुनेमा नारायणी विकास ब्याङ्क र त्यो कर्पोरेट डेभलपमेन्ट ब्याङ्क, यी दुईटा ब्याङ्कहरू चाहिँ राइटको हल्लामा माथि पुर्याइएको छ। राइट भरेर कोही लगानीकर्ता मित्रहरू बस्नुभयो भने उहाँहरू ठुलो आजको दिन मूल्यमा किन्ने लगानीकर्ता साथीहरूले राइट भरेर राख्नुभयो र 1-2 वर्षसम्म पाल्नुभयो भने उहाँहरूले ठुलो सम्पत्ति गुमाउनु हुनेछ। बाँकी डेभलपमेन्ट ब्याङ्कहरू लगानी गर्न योग्य नै छन् जस्तो लाग्छ मेरो विचारमा, सबै डेभलपमेन्ट ब्याङ्कहरू। एउटा साथीले सोध्नु भएको छ एनएलआइसीमा कस्तो होला सर भनेर सोध्नु भएको छ। एनएलआइसी अत्यन्तै मजबुत जीवन बिमा कम्पनी हो, सबैभन्दा बढी व्यापार गर्ने कम्पनी पनि हो। तर सञ्चालकहरूको अदूरदर्शी निर्णयको कारणले अल्पकालमा मूल्यमा चलखेल गर्ने कारणले धेरै बोनस सेयर वितरण गरेर पुँजी अत्याधिक बढाएको कारणले अब एनएलआइसीमा पहिला जसरी धेरै नाफा कमाएर माथि लगेर बेच्छु भनेर चाहिँ लगानी नगर्नुहोस्। अहिले पनि कम्पनी राम्रो छ, तर अब अघिल्ला वर्षहरूमा जस्तै 50%, 60% लाभांश आउँछ भनेर पनि लगानी नगर्नुहोस्। किनभने आज विगत 2-3 वर्षमा उसले धेरै प्रतिफल दिएको चाहिँ हामीलाई नै 1400 हाराहारीमा बेचेको एफपीओको प्रिमियमको पैसाले आजसम्म लाभांश दिएको हो। अब एफपीओको प्रिमियम लगभग सकिसकेको छ। अब दिने लाभांश भनेको वार्षिक कमाइबाट हो। हेर्नुहोला असार मसान्तको नेटवर्थ एकदमै कम भइसकेको छ। सायद अब अन्य जीवन बिमा कम्पनी र नेपाल लाइफ इन्सुरेन्सले दिने लाभांशमा धेरै फरक हुँदैन। त्यही हिसाबले लगानी गर्नुहोला। अर्को साथी भन्नुहुन्छ केएसबीबीएलमा लगानी गर्दा कस्तो होला? केएसबीबीएल पनि अहिलेको तेस्रो क्वार्टरको रिपोर्ट अनुसार चाहिँ केएसबीबीएलले सञ्चालन आम्दानी पनि बढाएको छ, खुद ब्याज आम्दानी पनि बढाएको छ। यस हिसाबले हेर्दाखेरि अब केएसबीबीएललाई पनि लगानी गर्न योग्य कम्पनी नै बन्नुपर्छ। राधीको विषयमा सोध्नु भएको छ। साना जलविद्युत कम्पनीहरूमध्ये हुनसक्छ राम्रो रिपोर्ट एक्चुअल रिपोर्टको हिसाबमा जाने हो भने सबैभन्दा धेरै इपिएस भएको कम्पनी सायद सानिमा हाइड्रो पावर हुनुपर्छ अहिलेको दिनमा। त्यसपछि दोस्रो बढी इपिएस भएको जलविद्युत कम्पनी सानो भए पनि राधी हो। उसँग रिजर्भमा धेरै पैसा छ। उसले चाहेमा 25 देखि 30% लाभांश पनि दिन सक्छ, प्रतिफल पनि दिन सक्छ। उसको अरू कम्पनीमा लगानी समेत छ। यो हिसाबले गर्दा आजको मूल्यमा राधी लगानी गर्न नहुने कम्पनी भन्न मिल्दैन। धेरै साथीहरूले मलाई प्रश्न गरिराख्नु भएको छ। केही दिन अगाडिको मेरो एउटा इन्टरभ्यूमा सायद हेडिङ गलत पर्यो होला, के सबै जलविद्युत कम्पनीहरू लगानी गर्न अयोग्य हुन् भनेर सोध्नु भएको छ। म सबै जलविद्युत कम्पनीहरू लगानी गर्न अयोग्य हुन् भनेर मैले भन्न खोजेको होइन र म भन्दिनँ पनि। धेरै राम्रा जलविद्युत कम्पनीहरू पनि छन्, तर तिनीहरूको मूल्य एकदमै
न्यून छ आजका दिनमा पनि। जस्तै चिलिमे हाइड्रो पावरलाई लिन सकिन्छ, बुटवल पावर कम्पनीलाई लिन सकिन्छ, सानिमा माई हाइड्रोलाई पनि लिन सकिन्छ। मूल्यकै हिसाबले र पर्फर्मेन्सको हिसाबले हेर्ने हो भने राधीलाई पनि लिन सकिन्छ, सिनर्जी पावरलाई लिन सकिन्छ। सानो कम्पनीहरूमध्येमा यिनीहरूको कमाइ राम्रो छ, लगानी पनि गरेका छन्। नयाँ लगानीहरूमा नयाँ लगानी गरेका प्रोजेक्टहरू पनि बिजुली बर्ने लाइनमा छन् र यस्ता कम्पनीहरूमा लगानी गर्दा लगानी सुरक्षित छ। सबै हाइड्रो पावर लगानी गर्न नहुने मैले भन्न खोजेको होइन। धेरै जलविद्युत कम्पनीहरू चाहिँ लगानी गर्न अयोग्य नै भइसकेका छन् अहिलेको दिनमा मेरो नजरमा। एउटा साथीले सोध्नु भएको छ जियुएफएल किन्दा कस्तो होला। फाइनान्स कम्पनी केही दिन अगाडि केही महिना अगाडिसम्म लगानी गर्न योग्य थिए। हामीले पनि फाइनान्स कम्पनीमा लगानी गरेको हो, तर त्यही फाइनान्स कम्पनीहरूमा केही सीमित व्यक्ति वा समूहले मूल्य सेयर कर्नरिङ गरेर जबरजस्ती लाखौँ किताको टेको लगाउँदै केही फाइनान्स कम्पनीहरूलाई टुप्पोमा पुर्याइएको छ। वैध अवैध तरिकाले सम्बन्धित कम्पनीहरूको इपिएस धेरै राम्रो निकालिएको छ। सायद त्यो इपिएसको पछि लागेर लगानी गर्ने नगर्ने तपाईँहरूले पनि सोच्नुपर्छ। सधैँ त्यो इपिएस कायम रहन सक्दा त लगानी गर्न हुन्न भन्ने प्रश्नै आउँदैन। जियुएफएल जस्तो कम्पनी अहिलेको मूल्यमा 500 माथि गएर लगानी गर्नुहुन्छ भनेर म तपाईँहरूलाई सुझाव दिन सक्दिनँ। गोर्खा फाइनान्स भन्दा मजबुत कम्पनीहरू मेरो नजरमा 250 को हाराहारीमै छन्। फाइनान्स कम्पनीहरू नै तिनीहरूलाई छोडेर 2 गुणा महँगो गोर्खा फाइनान्स किन्नुहोस् भनेर म भन्न सक्दिनँ। निफ्राको बारेमा भन्नुहुन्छ। निफ्रा मेरो नजरमा वित्तीय अवस्थामा त कमजोर अवस्थाकै कम्पनी हो निफ्रा। इपिएस पनि कम छ, रिजर्भ पनि थोरै छ, पुँजी बढी छ, तर पनि सर्ट टर्म ट्रेड गर्ने ट्रेडर्सहरू लगानीकर्ताले त बिल्कुल निफ्रा किन्ने नै होइन। तपाईँहरू सर्ट टर्म ट्रेड गर्न चाहनुहुन्छ भने एउटा निश्चित बिन्दुमा झरिसकेपछि केही किनेर एउटा निश्चित बिन्दु माथि पुगेर फाल्न सक्नुहुन्छ, तर होल्ड गर्न सक्नुहुन्न, किनभने कमजोर वित्तीय सूचकाङ्क भएको कम्पनी हो निफ्रा। सिबिबिएल भन्नुभएको छ, अत्यन्तै राम्रो मजबुत वित्तीय अवस्था भएको कम्पनी हो, छिमेक लघुवित्त। यसमा तपाईँ सर्ट टर्मको हिसाबले पनि लगानी गर्न सक्नुहुन्छ, लङ टर्मको हिसाबले पनि लगानी गर्न सक्नुहुन्छ, मिडियम टर्मको हिसाबले पनि लगानी गर्न सक्नुहुन्छ। केही लघुवित्त कम्पनीहरू छन् जस्तो कि निर्धन उत्थान, छिमेक, डिप्रोक्स जस्ता बढी पुँजी भएका ठुला लघुवित्त कम्पनीहरू छन्। यिनीहरूलाई हामी सर्ट टर्म, मिडियम टर्म र लङ टर्म जुनसुकै हिसाबले पनि लगानी गर्न सकिन्छ। यिनीहरूले राम्रो प्रतिफल दिन्छन् भनेर मैले आशा गरेको छु। एउटा साथीले सोध्नु भएको छ एमडिबी मितरी डेभलपमेन्ट ब्याङ्क। मितरी डेभलपमेन्ट ब्याङ्क एक जमानामा एकदमै हटकेक थियो। मुक्तिनाथ विकास ब्याङ्क र मितरी डेभलपमेन्ट ब्याङ्क। मुक्तिनाथ विकास ब्याङ्क झन्नै 4 अरब माथि पुँजी पुगेको कारणले गर्दाखेरि अहिले अलिकति पहिलाको 4 मुक्तिनाथमा छैन, तर पनि एकदमै मजबुत कम्पनी हो मुक्तिनाथ। अलिकति कमाइ केही घटे पनि मितरी डेभलपमेन्ट ब्याङ्क भनेको पनि भविष्य राम्रो भएको कम्पनी नै हो। एलबिएल भन्नुभएको छ, निश्चित रूपमा तपाईँको 300 हाराहारीको कुनै पनि कमर्सियल ब्याङ्क आँखा चिम्लेर किन्दा हुन्छ। मात्रै किन्ने कहिले भन्ने कुरो मात्रै हो। केही करेक्सन भएर घटेको बेलामा किन्ने गर्नुहोस्। लगानीकर्ता हुनुहुन्छ भने, ट्रेडर्स हुनुहुन्छ भने पनि केही घटेको बेलामा किन्नुहोस्। ट्रेडर हुनुहुन्छ भने केही 10-15% मार्जिन भएको बेलामा ट्रेडरहरू बेचेर बाहिर निस्किन सक्नुहुन्छ। 300 आसपासका अझ तपाईँको भन्ने हो भने कुनै पनि कमर्सियल ब्याङ्कलाई अहिले लगानी गर्नु हुँदैन भन्ने हिसाबका ब्याङ्कहरू छैनन् भन्दा हुन्छ।
जेएसबिबिएल भन्नुभएको छ। जेएसबिबिएल पनि राम्रै माइक्रो फाइनान्स हो, तर अलिकति कर्नरिङ गरेर केही समूहले कर्नरिङ गरेर माथि मूल्य पुर्याएको छ। हकप्रत भरिसकेपछि पुँजी बढेपछि त्यो पर्फर्मेन्स कम्पनीले दिन सक्यो भने अल्पकालमा नाफा नै होला हकप्रत भर्नेहरूको लागि पनि। होइन रिपोर्ट खस्कियो, पर्फर्मेन्स खस्कियो भने चाहिँ नोक्सान पनि हुनसक्छ अल्पकालको लागि। तर मेरो विचारमा दीर्घकालको लागि अहिले लघुवित्त कम्पनीहरूमा लगानी गरेर नोक्सान हुन्छ जस्तो मलाई लाग्दैन दीर्घकालको लागि चाहिँ। सगरमाथा इन्सुरेन्स भन्नुभएको छ। मेरो नजरमा चाहिँ नन लाइफ निर्जीवन बिमा कम्पनीहरू लाई केही समूहहरूले केही वर्ष अघिबाट 2-4 वर्ष अघिबाट सर्ट टर्म ट्रेड गरेर नयाँ लगानीकर्तालाई बार फसाउने काम गर्दै आएकोले गर्दाखेरि सम्बन्धित कम्पनीहरूको कार्य सम्पादन कमजोर हुने, तर मूल्यलाई अत्याधिक रूपमा हाइक गरेर माथि पुर्याउने र बारम्बार नयाँ लगानीकर्तालाई फसाइने गरेको कारणले गर्दाखेरि मैले चाहिँ नन लाइफ इन्सुरेन्समा लगानी गर्ने गरेको छैन र सकेसम्म नयाँ लगानीकर्ताहरूले यसबाट अलिकति जोगिएर मात्रै लगानी गर्नुस् भनेर म सुझाव दिन चाहन्छु। त्यसमाथि पनि सगरमाथा र नेको इन्सुरेन्स भनेको नन लाइफ कम्पनीहरूमा राम्रै कम्पनी हुन्, म नराम्रो कम्पनी भन्दिनँ, तर मूल्य चाहिँ केही बढी देख्छु म प्रतिफलको हिसाबमा। एनआइसी एसिया भन्नुभएको छ। एनआइसी एसियाको राम्रो पर्फर्मेन्स आउँदैछ, कामना सेवा राम्रो छ। एलबिबिएल भन्नुभएको छ। मैले अघि भनिसकेँ 1-2वटा विकास ब्याङ्क छोडेर सबै विकास ब्याङ्क लगानी गर्नको लागि योग्य छन्। अलिकति करेक्सन भएको बेला लगानी गर्नुहोस्, सबै विकास ब्याङ्कहरू योग्य छन् 1-2वटालाई छोडेर। आरएसडिसी भन्नुभएको छ। माइक्रो फाइनान्समा एउटा कुरा ध्यान दिनु होला, माइक्रो फाइनान्स 4वटा होलसेल माइक्रो छन्, बाँकी सबै खुद्रा माइक्रो छन्। साना किसान, आरएमडिसी, आरएसडिसी र फर्स्ट माइक्रो होलसेल माइक्रो हुन्। साना किसानको रिजर्भ राम्रो छ, व्यापार राम्रो छ, उसले रिजर्भबाट पनि राम्रो व्यापार गर्न सक्छ, उसको कस्ट अफ फन्ड कम छ, उसले जस्तोसुकै अवस्थामा पनि नाफा कमाएर दिन सक्छ। बाँकी आरएमडिसी, आरएसडिसी र एफएमडिबिएलको केसमा भन्ने हो भने ब्याज दर घटेको बेला ब्याङ्कले सस्तो मूल्यमा आफै माइक्रो फाइनान्सहरूलाई सस्तो मूल्यमा ऋण उपलब्ध गराउने भएको कारणले महँगो मूल्यको होलसेल माइक्रो फाइनान्सको लोन लाग्ने सम्भावना कम हुन्छ। त्यस कारणले न्यून ब्याज दरको फाइदा, सिएफ कस्ट अफ फन्ड कमको फाइदा खुद्रा माइक्रोले उठाउने हुन्, होलसेल माइक्रोले उठाउँदैनन्। त्यही हिसाबमा खरिद गर्ने निर्णय गर्नुहोला। सिट भन्नुभएको छ। सिटिजन नागरिक लगानी कोष। नागरिक लगानी कोष राम्रै कम्पनी हो, 85% हकप्रत जम्मा भइसकेको छ। स्पष्ट भन्नुपर्दा कम्पनीको वित्तीय अवस्था नराम्रो भन्न त मिल्दैन, तर आजको मूल्यलाई सपोर्ट गर्ने वित्तीय सूचकाङ्कहरू निकाल्न कम्पनी असमर्थ छ। विचार गरेर लगानी गर्नु होला। सर्ट टर्मको लगानी ठिकै होला, लङ टर्ममा चाहिँ अलिकति महँगो मूल्यका भएका कम्पनीहरूमा विशेष गरेर नयाँ लगानीकर्ताले लगानी गर्दा होसियारी अपनाउनु होला महँगो मूल्यका कम्पनीहरूमा। पिएलआई भन्नुभएको छ। मैले अघि लाइफ इन्सुरेन्स न्यून मूल्याङ्कन छन् भनेर त मैले भने, तर लाइफ इन्सुरेन्समा लगानी गर्दा एउटा कुरा ध्यानमा दिनु होला, पुराना लाइफ इन्सुरेन्सहरूको बिमा कोष बढी हुन्छ, उनीहरूले को कमाइ पनि बढी हुन्छ, प्रिमियम पनि उनीहरूको बढी हुन्छ। नयाँ जीवन बिमा कम्पनीहरूको प्रिमियम बिमा कोष पनि सानो हुन्छ र कमाइ पनि कम हुन्छ। तपाईहरूले लगानी गर्दाखेरि अलिकति पुराना जीवन बिमा कम्पनीहरूलाई छनौट गरेर लगानी गर्नुभयो भने रिटर्न राम्रो होला जस्तो लाग्छ मेरो विचारमा। नेसनल लाइफ इन्सुरेन्स, एलआइसिएन, एएलआइसिएल, प्राइम लाइफ,
सूर्य लाइफ र केही मात्रामा गुराँस लाइफसम्म यी कम्पनीहरूमा लगानी गर्दा तपाईँले तुरुन्तै प्रतिफल पनि पाउन सक्नुहुन्छ अघिल्लो वर्षको। बाँकी नयाँ जीवन कम्पनीहरूले प्रतिफल दिँदैनन् अहिले र अर्को वर्ष पनि प्रतिफल आउने ग्यारेन्टी हुँदैन। त्यही भएर अलिकति मैले हेर्दाखेरि एउटा नयाँ लगानीकर्ताहरूले गलत डिसिजन गरिराख्नु भएको छ। नयाँ जीवन बिमा कम्पनीको आइपिओलाई महँगोमा गएर किनेर नोक्सान खाइराख्नु भएको छ। सतर्क हुनुहोला। पुराना जीवन बिमा कम्पनी भन्दा महँगोमा गएर नयाँ जीवन कम्पनी दोस्रो बजारबाट किन्नु हुँदैन। यो कुरामा ध्यान दिनुहोला। एनएलजी भन्नुभएको छ, मैले निर्जीवन बिमा कम्पनीको विषयमा भनिसकेँ। ज्योति लाइफ मैले भनिसकेँ। जीवन बिमा किन्नुहोस् तर पुरानालाई ध्यानमा राख्नुहोस् भनेको छु मैले। एसडिएल भन्नुभएको छ। एसडिएल राम्रो कम्पनी थियो, पहिला लगानी गर्न योग्य कम्पनी थियो। अहिले पनि एसडिएलले राम्रै नाफा कमाउँदैछ तर मूल्य एउटा लेभलमा पुगिसकेको छ। कम्पनीको पुँजी पनि बढेको छ, बजारमा सेयरको सप्लाई पनि बढेको छ। लगभग आजको दिनमा नेपालमा चालु रहेका सबै मदिरा कम्पनीहरू नाफामा छन्। त्यसमध्ये पनि एसडिएल राम्रै नाफामा छ तर मूल्य बढी भएको एउटा जोखिम छ भने एसडिएलको विषयमा सतर्क हुनुपर्ने अरू दुईवटा कुराहरू छन्। एसडिएलले 40 रुपीको गुणस्तरीय रक्सी बेचेर कमाएको नाफा होइन, एसडिएलले 40% को औसत गुणस्तरको मदिरा बेचेर कमाएको नाफा हो। 40 रुपी मदिराको ब्रान्ड एउटै ब्रान्ड लामो समय बजारमा चल्न सकेको छैन। अपवादलाई मान्ने हो भने भर्जिन ब्रान्डको रक्सी लामो समयसम्म चलेको छ आजसम्म पनि। आज 40 रुपीको रक्सीको ब्रान्डको कुरा गर्ने हो भने सबैभन्दा एक नम्बर ब्रान्ड बढी बिक्ने एसडिएलको गोल्डन ओएक नै हो र दोस्रो नम्बरमा भर्जिनै छ। बाँकी कुनै पनि ब्रान्डले आजसम्म 5 वर्ष एउटा ब्रान्ड एक नम्बर भएर चल्न सकेको छैन। लोप भएर जान्छन् न्यून गुणस्तरका रक्सीहरू। दोस्रो यसको चुनौती भनेको बिहारमा रक्सी ब्यान्ड छ र नेपालमा उत्पादित रक्सीहरू चोरी पैठारी भएर अहिले सजिलैसँग बिहारमा गएर बिकिरहेको छ। यसले गर्दा पनि नेपालका सबै रक्सी कम्पनीहरू अहिले फाइदामा छन्। भोलि कथम कदाचित बिहारमा रक्सी खुल्यो भने एउटा कुरा जोखिम छ, अर्को कुरा 40 रुपीको ब्रान्ड सधैँ चल्दैन। अपवादमा भर्जिनलाई लिन सकिन्छ। भर्जिन जस्तै गोल्डन वेक सधैँ चल्छ चल्दैन, त्यसलाई सोचेर मात्रै महँगो मूल्यको सेयर होल्ड गरेर राख्नु होला। ट्रेड गर्नुको लागि त ठिकै छ। एसियन लाइफ भन्नुभएको छ, पुराना जीवन बिमा कम्पनीहरू लगानी योग्य नै छन्। एसआइसिएल भन्नुभएको छ, निर्जीवन बिमा कम्पनी को विषयमा मैले अघि भनिसकेँ। समग्र निर्जीवन बिमा कम्पनीको विषयमा युएफएल भन्नुभएको छ, फाइनान्स कम्पनी मध्येमा कर्नरिङ गरेर अति महँगो रेटमा पुर्याइएको युएफएल पनि हो। लगानी गर्ने हिसाबले युएफएल किन्नु हुँदैन। एचआइडिसिएल भन्नुभएको छ, हकप्रदको हिसाबमा धेरै नै महँगो मूल्यमा एचआइडिसिएललाई पुर्याएको छ। हकप्रद आउने ग्यारेन्टी छैन र अत्यन्तै न्यून नाफा कमाउने कम्पनी हो एचआइडिसिएल। हुनसक्छ अहिले किनेको मूल्यमा 60-75% गुमाएर 2 वर्ष पछि बेच्नुपर्ने अवस्था आउन सक्छ होल्डरहरूको लागि। चनाखो भएर मात्रै यस्ता कम्पनीहरू केही दिन ट्रेडको लागि मात्रै उपयुक्त छन्। यस्ता कम्पनीहरूमा जोखिम अत्यन्तै छ। अपर अघि मैले भनिसकेँ। एसएफसिएल मैले भनिसकेँ, एकदमै कमजोर फाइनान्स कम्पनी हो, एकदमै कमजोर सूचकाङ्क छ। लगानी बिल्कुल गर्नु हुँदैन। सर्ट टर्म ट्रेडको लागि ट्रेन्ड हेरेर लगानी गर्नु होला। एकेपिएल 25 मेगावाटको राम्रो हाइड्रो पावर कम्पनी हो, नराम्रो भन्न मिल्दैन। तर एकेपिएलमा इपिएसलाई हेरेर लगानी नगर्नु होला। एकेपिएलमा एउटा बदमासी छ। 25 मेगावाटको कम्पनीले सुरुका वर्षमा डेप्रिसिएसन कति काट्नुपर्ने यो कुरो चनाखो भएर तपाईँहरू हेर्नुहोला। डेप्रिसिएसन काट्ने दुईवटा मेथड छन्। एउटा मेथड अनुसार कम्पनीको लाइफ 30 वर्षलाई हरेक वर्ष बराबरको हिसाबमा 3.33% एसेट्सलाई भाग गरेर डेप्रिसिएसन काटिन्छ। यसो गर्दाखेरि सुरुवातका केही वर्षमा कम्पनी घाटामा जान्छ, त्यसपछिका पछिल्ला वर्षहरूमा कम्पनी नाफामा जान्छ। तर सुरुवातका वर्षमा धेरै नाफा देखाएर मूल्यमा चलखेल गर्नको लागि डेप्रिसिएसनको अर्को मेथड
मेथड युज गरिन्छ जसअनुसार डेप्रिसिएसन अघिल्ला वर्षहरूमा अत्यन्तै कम देखाएर नाफा देखाइन्छ। त्यही हिसाबले डेप्रिसिएसन कम देखाएर एकेपिएलको 24 EPS देखाइएको छ। यो यदि डेप्रिसिएसन सुरुवातका वर्षमा कम देखाइएर नाफा बढ्ता देखाउँदै जाने हो भने अन्तिमका धेरै वर्षहरू एकेपिएल घाटामा जान्छ। यो कुरो चाहिँ लगानी गर्नुभन्दा अगाडि विचार गर्नु होला। कम्पनी नराम्रो भन्न मिल्दैन, राम्रो कम्पनी छ। एनएमई जीबीआईएमई बढ्नै नसकेका ब्याङ्कहरू हुन्, बजारले अन्याय गरेका। सबै ब्याङ्कहरूलाई बजारले अन्याय गरेका छ, हामीले अन्याय गरेका हौँ। हामी लाभांश नै नदिने थर्ड क्लास कम्पनीहरू महँगा मूल्यमा किन्छौँ, तर यस्ता राम्रा ब्याङ्कहरूमा हाम्रो नजर नै पुग्दैन। आरएचपिएल भन्नुभएको छ, रसुवागढी होला सायद। रसुवागढी सान्जेन हाइड्रो पावरहरू आउने वर्षसम्ममा पनि यदि असार माससम्म बनेर तयार भए भने यिनीहरूले पहिलो वर्षदेखि नै सञ्चालनको पहिलो वर्षदेखि नै केही प्रतिफल दिन सक्ने अवस्थामा छन्। तर बशर्त अर्को वर्षको असार माससम्म चाहिँ भनाइको मतलब अबको 14 महिनाभित्रमा सबै पूर्ण रूपमा पूर्ण क्षमतामा बिजुली बलिसक्नुपर्छ। ल त साथीहरू, अब आज मैले फेसबुक लाइभबाट हजुरहरूलाई यति भन्न सकेँ। फेरि पनि अर्को पटक प्राविधिक कारणले आज जुमबाट हुन सकिएन, दोहोरो कुराकानी गर्ने हिसाबले अर्को पटक जुमबाट जोडिने प्रयास गर्नेछु। आजलाई बिदा पाऊँ। धन्यवाद।